आदरणीय दर्शक वृन्द नमस्कार करिब करिब नौ महिना पछाडि यही स्टुडियोबाट तपाईँहरूसँग जोडिन पाउँदैछु एउटा टेलिभिजन प्रस्तुताको निम्ति स्टुडियो कति महत्त्वपूर्ण हुँदो रहेछ सायद कोभिड नाइन्टिन यसरी सङ्क्रमितको रूपमा अथवा कोभिड नाइन्टिन विश्वभर प्रवेश नगरेको भए थाहै हुन्थेन र नौ महिनाको अन्तरालमा हेर्दै गर्दा यति लामो समय बित्दै जाँदा मानव सभ्यतालाई ध्वस्त पार्न सक्ने विश्वसँग एकै मिनटमा ध्वस्त पार्न सक्ने तागत रहेछ तर जोगाउनको निम्ति मानव सभ्यतालाई जोगाउनको निम्ति युगौँदेखिको मानव सभ्यतालाई जोगाउनको निम्ति आज करिब करिब कोभिड नाइन्टिन देखिएको एक वर्ष भइसक्दा पनि बल्ल भ्याक्सिनको आविष्कार हुन पुगेको छ तर हरेकचोटि जब जब, जब समस्याहरू आउने गर्छन् तब तब हामीलाई साहित्यले जोड्ने गर्छ सा। भावनाहरूले तरङ्गित पार्ने गर्छन् त्यही बिचमा संवाद गर्नको निम्ति आज हामीले हाम्रो स्टुडियोमा एकजना कविलाई निम्त आएका छौँ कवि उहाँले यति राम्रा कविताहरू पनि लेख्नु भएको छ मलाई निकै मनपर्ने गर्छन् तर पनि उहाँले आफूलाई म कवि होइन सामान्य रूपमा भावना मात्रै लेख्ने गर्छु भन्नुहुन्छ अहिलेसम्म हेर्ने हो भने आकाशमाथिको देवता सपनामाथि उपिएर छुटेको जुत्ता कविता र प्रकाशित गरिसक्नुभएका कवि भोजराज न्यौपानेज्यूलाई आज हामी तपाईँहरूमा प्रस्तुत गर्दैछौँ आउनुहोस् ढिला नगरिकन आजको मेरो अतिथिलाई स्वागत गरौँ भोजराज सर वेलकम टु द भ्युम धन्यवाद पहिला त यो सुरक्षित रूपले हामीले सबैलाई एक खालको सन्देश पनि पुगिराखेकै छ मास्क लगाउनुपर्छ भन्ने हिसाबले पनि म स्टुडियोमा बसिरहेको थिएँ तपाईँलाई धेरै धेरै दे धन्यवाद सर कस्तो छ अहिलेको परिस्थिति कसरी आफ्नो जीवनशैली बिताइराख्नु भएको छ असाध्य सामान्य हामी असामान्य परिस्थितिमा छौँ तथापि सधैँ असामान्य मानेर पनि हुँदैन किनभने यस्तो परिस्थिति जुन हामीले हाम्रो जीवनकालमा परिकल्पना गरेकै थिएनौँ महामारी हुन्छ यो भयावह हुनसक्छ हुन्छ विगतमा भइरहेको थियो भन्ने कुरा त हाम्रो रेकर्डमा थियो हामीले बुझेका थियौँ तर आफ्नै जीवनकालमा यति ठुलो महामारीको चपेटामा परिएला यो भोगिएला योसँग साक्षात्कार हुनु पर्ला भन्ने चाहिँ कम्तीमा मैले चाहिँ सोचेको थिएँ कल्पनाभन्दा बाहिरको कुरा भयो बिल्कुल बिल्कुल र सर्वप्रथम त तपाईँलाई म धन्यवाद दिन चाहन्छु भोजराजी किनकि यहाँले यो पेन्डेमिकको सिचुएसनमा पनि जति बेला नेपालमा लकडाउन निकै टाइटको अवस्थामा पनि थियो त्यति बेला तपाईँले साहित्य श्रृङ्खला नै सुरु गर्नुभयो किनकि त्यसले कहीँ न कहीँ एउटा युथप्रति पछिल्लो समयमा केही युवा पुस्ताहरू साहित्यप्रति केन्द्रित हुँदै आइरहेको भावनालाई त्यसमा तपाईँले पनि केही मलजल गरिदिने प्रयास गर्नुभयो र त्यो जमर्को निम्ति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु धन्यवाद कुबेरजी किनभने यो जरुरी थियो हामी सबै लामो समयदेखि त्यो पेन्डामिकमा बस्दा बस्दै काहीँ न काहीँ मानसिक रूपले आफैलाई पनि त्यसको असर गर्ने गर्थ्यो त्यो त्यो सिलसिलामा चाहिँ मैले के ठाने भने यो यो बचेको समयलाई त मैले असाध्यै सदुपयोग गर्नुपर्छ यो त सितिमिति दोहोरिने समय त होइन नि भनेर मैले धेरै मनपर्ने र मसँग सुरक्षित भएका दर्जनौ कविता सङ्ग्रहहरूलाई फेरि एकचोटि पढ्ने मौका पाएँ त्यसमा आफ्ना कयन कहीँ तपाईँलाई राम्रो लाग्दा अथवा दर्शकको रोजाइमा एक्ज्याक्टली exactly, तर धेरै जसो मैले लाइभ गर्दा अथवा प्रोग्रामकै रूपले फेसबुकबाट प्रसारण गर्दाखेरि पनि आफ्नो कविताहरू चाहिँ भनिनँ अरूकै कविताहरू पढेर सुनाएर उहाँहरूकै कविता पढेर त्यसलाई फेसबुकमा लाइभ गरेर पनि इन्टरटेन गरेँ अब धेरैले त्यो रुचाउनु पनि भयो तपाईँ पत्रकारितामा पनि केही समय जीवनयापन गर्नुभयो लगभग तिन दशक पत्रकारितामा पनि कवि पनि हुनुहुन्छ व्यवसायिक पनि हुनुहुन्छ पत्रकारिता कवि अथवा पत्रकार बन्न सजिलो कि कवि बन्न सजिलो कि उद्यमी बन्न सजिलो रहेछ यो गजबको प्रश्न सोध्नुभयो तपाईँले खासमा सबैभन्दा सजिलो त भनौँ न आफ्नो पेसा प्रोफेसनसँग जोडिएर पनि होला मान्छेलाई सबै काम सजिलै होला सबैभन्दा अप्ठ्यारो चाहिँ के हो भनेर प्रश्न गर्नुहुन्छ भने त्यो असल मानिस बन्न अप्ठ्यारो हुने रहेछ यो मेरो प्रयास पनि चाहे पत्रकारिताको क्षेत्रबाट होस् चाहे साहित्यको क्षेत्रबाट होस् चाहे उद्यम व्यवसायको क्षेत्रबाट होस् त्यो आफूलाई असल मानिस बनाउन प्रेरित गर्नमा खोजेको मात्रै हो नि त्यसैले असल मानिस बन्नका लागि के के गर्न सकिन्छ भनेर खोज्दा खोज्दै अरू अरू पृष्ठभूमिका कामहरू पनि थपिँदो रहेछ त्यसो भए आजको दिनमा आइपुग्दै गर्दा असल मानिस बन्नको निम्ति चाहिने चरित्रहरू के के रहेछन् त अथवा के भयो भने उहाँलाई असल मानिस भन्ने सबैभन्दा प्रष्ट त तपाईँको दृष्टिकोणमा आफ्नो दृष्टिकोणमा आफू क्लियर हुनुपऱ्यो म राइट अथवा रङ भन्ने त तपाईँलाई अरूले म राम्रो नराम्रो त कमेन्ट गर्न सक्छ नि त म आफू त आफूले आफैप्रति न्याय गर्न सक्नु र आफूले आफैप्रति सम्मान गर्न सक्नु आफूले आफैप्रति इमान्दार बन्न सक्नु आफूले आफैप्रति नढाँटी बस्न सक्नु त्यही नै सबभन्दा असल मानिसको गुण हो जस्तो भनेपछि आफू ऐनामा उभिएर हेर्दै गर्दा कुनै दृष्टिकोणबाट पनि बोध आफूले महसुस गर्नु भएन डेफिनेटली आजको दिनसम्म आइपुग्दा असल मानिसको परिभाषा तपाईँले यसरी चित्रित गर्नुभयो म आफूलाई त्यस्तो लाग्छ किनकि यो परिभाषा पनि त केही परिवर्तित हुँदै जान सक्छन् अवश्य समयअनुसार भोलि त्योभन्दा अरू हाम्रो त हाम्रो त के छ भने अहिले त हाम्रो परिवेशले त्यो निर्धारण गरेको हो नि त तर केही सत्यहरू चाहिँ त्यसमा छन् जस्तो इमान्दारिताको त भोलि वर्षौँसम्म पनि सदियौँसम्म पनि त्यसको त अकाट्य सत्य हो नि त त्यसलाई चाहिँ स्वीकार सम्मान भन्ने कुरो तपाईँले आफूले आफूलाई सम्मानको जुन कुरा गर्नु हो त्यस पछाडि नैतिकता यिनीहरूको परिभाषा त एउटै अकाट्य हुन्छ त्यो अब तपाईँले जुन हामीले भन्यौँ तिनवटा मध्ये कविता र अथवा त्यो पछाडि तपाईँले प्रकाशित नभए तापनि कुनै त्यस्ता कविता छन् जुन अहिलेसम्म दर्शकमाझ पुगेको छैन भने त्यसको निम्ति मैले हार्दिक अनुरोध गरेको जहाँ सरलाई आज तपाईँ मार्फत नै म रातो पार्टी मार्फत पहिलोपटक यो सृजनालाई प्रसारण गरिरहेको छु यो केही दिन अगाडि मैले लेखेको एउटा गीत हो सन्दर्भ अहिलेकै महामारीसँग जोडिएको छ म मेरो दोस्रो एउटा सपनामाथि उभिएर चाहिँ गीत सङ्ग्रह हो कविता प्लस गीत त उस्तै उस्तै हो त्यही सुनाउँछु ओके okay, सियो sure, sure, परिवारको माया बोकी उडे आकाशमा परिवारको माया बोकी उडे आकाशमा लाग्छ अब फर्की आउँदा हुन्छु बाकसम्म परदेशमा रोग भोकले सताउँदा पनि घरको दुःख सन्तानको भविष्यलाई पनि उता आमा, उता आमा बोल्दा बोल्दै भक्का निँदै रुन्छन् उता आमा बोल्दा बोल्दै भक्का निँदै रुन्छन् पियारीको बोली बस्छ मूर्ति जस्तै हुन्छन् छोराछोरी सम्झिबस्दा मुटु दुखी दिन्छ खुसी दिन नसक्दाको पीडा बल्झिदिन्छ महामारी बढेको छ बाँच्न पाउँदिन महामारी बढेको छ बाँच्न पाउँदिन माफ गर बाला भेट्न आउँदिन परिवारको माया बोकी उडे आकाशमा लाग्छ अब फर्किआउँदा हुन्छु बाकसमा भनेपछि जुन प्रदेशमा रहेका छन् हजुर र जति बेला नेपाल सरकारले उहाँहरूलाई नेपाल ल्याउनको निम्ति प्रयास गरेन अथवा गरिसके पछाडि जुन किसिमको हुनुपर्थ्यो त्यो भएन त्यति बेलाकै समय सन्दर्भमा लेख्नुभएको थियो हो यो अहिलेकै सन्दर्भको लागि हो यहाँ रेमिटेन्सको कुरा हुन्छ तर लाखौँ युवाहरू विदेशमा पचास डिग्रीमा काम गरिरहेका छन् उनीहरू यति ठुलो महामारीमा न काम पाइरहेका छन् न सजिलोसँग बस्न सकेका छन् आफ्नो घर सम्झेर दिनदिनै दिन तडपिँदैछन् आफ्नो परिवार सम्झेर दिनदिनै दिन तडपिरहेका छन् उनका लागि हामीले के गर्न सक्यौँ त यही हो कहिलेकाहीँ हामी सामान्य स्टाटस लेख्नेहरूलाई mm -hmm. तपाईँभित्रको अथवा आफूभित्रको जुन ज्वालामुखी हुन्छ नि त्यो कहिले काहीँ पोख्न सकेनौँ काहीँ माथि भने कहिले काहीँ शब्दहरूमा व्यक्त गर्छौँ हामीले पनि हजुर तपाईँहरूलाई पनि कविता लेख्दै गर्दा एउटा जुन आक्रोश हुन्छ अथवा कुनै व्यथा हुन्छन् होला कुनै पेडा हुन्छन् होला जुन भावना भनौँ न त्यो प्रस्फोटित भइसकेपछि आफूलाई हल्का महसुस हुन्छ हामीले स्टाटस लेखेर हल्का एकदम एकदमै हुन्छ कतिपटक त यही यो मैले अहिले लेखेको यो गीत लेखिसकेपछि म आफै रोएको छु लेख्नु अगाडि यो एउटा फ्रेम लेख्दै गएँ तर भनौँ न पन्ध्र बिस मिनटमा लेखिसकेँ तर बिस मिनटपछि मैले यसलाई जब रि गरेर दोस्रोचोटि तेस्रोचोटि पढेँ म आफैलाई स्तब्ध भएँ किनभने त्यो रियालिटीले मलाई पनि गाज्यो नि त्यो सँगसँगै त्यो चाहिँ हुन्छ सिर्जना भन्ने कुरो बडो गजबको छ हजुर तपाईँ अहिले बस्दै गर्दा यही स्टुडियोमा केही कुराहरू आइरहेका छन् भने यही बेलामा लेख्नुभयो भने लेखिहाल्नुहुन्छ अथवा तपाईँ लेख्न कति बेला बस्नुहुन्छ मेरो आशय त्यो सबैको फरक फरक होला मलाई चाहिँ कस्तो लाग्छ भने कहिलेकाहीँ म ट्राभल गरिरह हुन्छु नि म हिँडिरहेको हुन्छु तर हिँड्दैखेरि मलाई त्यो क्लिक भइसक्छ कि त्यो विषय टक्क आइसकेको हुन्छ समस्या त यस्तो भइदिन्छ त्यही बेला मसँग न कलम हुनसक्छ न कापी हुनसक्छ न काहीँ बसेर लेख्न सक्छु कहिले काहीँ त्यस्तो समस्या पनि मोबाइलका नोट्सहरू छन् चाहिँ कतिपटक त मैले मोबाइलमा रेकर्ड गरेको छु रेकर्ड गरेपछि पछि गएर त्यसलाई बनाएको छु कहिले काहीँ इभन म त्यो म्युजिक गर्ने कम्पोज गर्ने मान्छे होइन तर कहिलेकाहीँ ट्युन पनि त्यस्तै भइदिन्छ पहिला गिटार अलिअलि बजाउँथेँ अनि त्यो ट्युन पनि ठ्याक्क त्यस्तै हिँड्दा चाहिँ यो ट्युनमा चाहिँ हुन्थ्यो भने जस्तो लाग्दो रहेछ अनि काहीँ नजानुपर्ने भए पनि आफ्नै रुचिका लागि पनि त्यो ट्युनिङमा पनि त्यस्तो कहिलेकाहीँ मैले गर्थेँ भनेपछि लेख्छु भनेर होइन केही आए पछाडि केही क्लिक भए पछाडि अनि लेख्नुहुन्छ हो म मेरो चाहिँ कविता गीतहरू चाहिँ त्यस्तो हुन्छ यदि त्यो क्लिक भएको भोज छ त्यो बेलामा लेख्नु भएन भने हजुर त्यो सिर्जना घुम्यो गुम्ने सम्भावना गुम्नी, गुम्नी खतरा धेरै हुन्छ त्यस्ता छन् केही छैनहरू छ त्यस्तो त्यस्तो छ धेरै धेरै पटक भएको छ जस्तो अब लङ ड्राइभमा हिँडेको बेलामा पनि कहिले काहीँ त्यस्तो भएको छ पछि फर्केर आउँदाखेरि त्यसको मानसिक रूपले अर्कै भइसक्यो हुन्छ नि सम्झिन खोज्दा पनि अब त्यो बिल्कुल फरक हुन्छ त्यसलाई चाहिँ जा हामीले त्यसलाई क्याचै गर्न सकिन्छ जुन ऊर्जा र त्यो क्लिक मिल्नुपर्छ त्यो मिल्दैन हो त्यस्तो भएको छ र जति पनि बेला तपाईँहरू साहित्य पढ्नुहुन्छ हजुर अरूको साहित्यदेखि लोप चाहिँ कतिको लाग्छ अथवा मैले यो किसिमको लेख्न सकिनँ भन्ने कुरो कस्तो लाग्छ यसैमा सँगै प्रश्न मिलाउने हो भने सिर्जना भन्ने कुरो अरूलाई पनि राम्रो लाग्ने गरी लेख्नुपर्ने हो कि आफूलाई राम्रो लागे पुग्छ अघि तपाईँले आफूलाई ऐनामा हेर्दै गर्दाखेरि आफूलाई राम्रो देखे जस्तै साहित्य पनि अथवा सिर्जना पनि आफूलाई चाहिँ राम्रो लागे पुग्छ यसमा चाहिँ मेरो आफ्नो विचार चाहिँ मलाई धेरै अरूको विचार त म त्यति जान्दिनँ तर म आफूलाई चाहिँ के लाग्छ भने तपाईँ आफैदेखि इमान्दार भएर आफूलाई पुरै निखारेर लेख्नुभयो भने त्यो सबैलाई मनपर्छ किनभने हामीले तपाईँलाई सानो इक्जाम्पल दिउँ हामीसँग केही यस्ता विषयहरू छन् जुन विषय चाहिँ तमाम मान्छेका आफ्ना कुराहरू छन् नि जस्तो अहिले भर्खरै मैले भनेकै गीतसँग जोडेर हेर्ने भने पनि कविता गीतसँग जे जे विषय हुन्छ यो समाजसँग जोडिएका विषयहरू हाम्रा हुन आफ्नै हुन् भनेर हामी आफैलाई छोएर हेर्छौँ आफन्तका कथाहरू अझ अझ भन्यो भने साहित्य समाजकै रिफ्लेक्सन हो एकदम कन्टिन्यू गर्दै हुन्थ्यो सरले त्यही ठ्याक्कै त्यही भन्न खोजेको मैले त्यही भएर हामी आफैलाई भित्रैदेखि छोएर जान्छ जे कुराले त्यही कुरा नै पाठकहरूले आम पाठकहरूले रुचाएको जस्तो लाग्छ मलाई अहिले पछिल्लो पिरियडमा बजारमा हजुर जस्तो नवराज सर प्रेम प्रेमरोदन सरहरू फरक किसिमले उदाउँदै हुनुहुन्छ अझ नवराज सरको त शैलीले धेरैलाई अट्र्याक्ट गरेको छ जो हिजो कविता सुन्नै चाहँदैन थियो उहाँहरूको लागि पनि नवराज सिलवाल नवराज हाम्रो सरहरूले अलिकति नवराज पराजुली सरहरूले त्यसलाई फरक धारमा लगिएको जस्तो आभास हुन्छ mm -hmm. पछिल्लो टाइममा तपाईँहरू उदय हुँदै गर्दादेखि लिएर अहिले जो तपाईँहरूको पुस्ता हुनुहुन्छ उहाँहरूलाई कसरी हेर्नुहुन्छ प्राय सबैको सृजनात्मक क्षमता असाध्य राम्रो छ अघि तपाईँले भन्नुभयो जस्तै हामीलाई कस्तो छ भनेदेखि पहिला जसरी गइराखेको थियो पहिलाको ट्रेनमा के थियो भनेदेखि कविता वाचनको पनि एउटा शैली थियो अहिले त्यो शैलीको क्रमभङ्ग भएको छ तपाईँले कवितालाई साँच्चिकै वाचन गर्दाखेरि चाहिँ आत्मसात गरेर एकदमै त्यो एउटा हुन्छ नि त्यो प्रेजेन्टेसन नै तपाईँको यस्तो हुनु हुनुपऱ्यो कि हृदयदेखि निख्रेर आउनु पऱ्यो यो खालको प्रेजेन्टेसनलाई पब्लिक तो तो को रूपमा असाध्य मन पराइएको छ जस्तो वाचन तपाईँको सृजना मात्रै राम्रो भएर हुने अवस्था भएन अहिले तपाईँ वाचनमा तपाईँले राम्रो गर्न सक्नुभयो भने पनि त्यसलाई कलात्मकता दिन सक्नुभयो भने कविताले त्यो तपाईँको सृजनाले न्याय पाउने स्थिति छ अहिले भन्नाले त्यो चाहिँ त्यो चाहिँ अहिलेको सन्दर्भमा मिडियाले दिएको हामीलाई बेनिफिट हो बेनिफिट हो भनेपछि जसरी एउटा गीत चल्नको निम्ति रचना जतिसुकै राम्रो भए पनि सबभन्दा बढी त्यहाँ हेर्ने भने त गायकलाई बढी चिनिन्छ हजुर भनेपछि त्यही रूपमा गायकको प्रेजेन्टेसनले जसरी गीतहरू बढी चल्ने गर्छन् शब्दको मात्रै नभएर अब कवितामा पनि मान्छेहरूले शब्दको भाव सँगसँगै त्यसले कतिको आफूलाई छोयो त्यसले कानलाई कतिको छोयो हृदयलाई कतिको छोयो भन्ने कुराले अर्थ राख्ने भयो डेफिनेटली जस्तो तपाईँ पढ्दाखेरि र सुन्दाखेरिको धेरै कुराहरू फरक हुन्छ तपाईँ पढ्ने कविताको पढ्ने जो कविताको खास पाठक होइन त्यो कविताको पाठकभन्दा बाहिरको पाठकहरूले कवितालाई पढ्दाखेरि त्यसको मर्मलाई सहजतापूर्वक ग्रहण गर्न सक्दैन त्यसैले कवितालाई हामीले अलिक अलिक अगाडि समयसम्म सम्मा त कविता अलिक बढी खिचिट्युरीको विषय बनिरहेको थियो नि त होइन तर अहिले परिस्थिति अलिक फरक के भएको छ भने अहिले धेरै कवितालाई सम्वादका रूपले कवितालाई वाचनका रूपले प्रशस्त कार्यक्रमहरू भइरहेका छन् विगत केही वर्षदेखि त्यो हुँदाखेरि भनौँ न अब विभिन्न थिएटरहरूमै कविताका कार्यक्रमहरू भइरहे एक खालको सेलिब्रेसन कवितालाई सेलिब्रेसन गर्ने टाइपको समय निक्लियो यो दशक यसले के गर्यो भने कवितालाई झन् उजागर गर्यो झन् निखार्यो र कविहरूप्रतिको बेग्लै खालको सम्मान पनि जगाइदियो यो चाहिँ एकदमै सुखद कुरा हो अहिलेको अहिलेकोसँग भनेपछि जीवनयापनको निम्ति तपाईँको सृजनाले तपाईँको क्षमताले कम्ती तपाईँको निम्ति पर्याप्त भयो भने त्यसले अरू कविहरू अथवा अरू लेखकहरू जन्माउनुको निम्ति मद्दत गर्ने हो एकदम जस्तो अहिले कस्तो देखियो भने अब कवितै लेखेर र अथवा कुनै किताबै लेखेर पालिन सक्ने अवस्था त बिल्कुलै छैन त्यसमाथि पनि कविताको कुराले त सम्भावना छैन नै झनै साहित्यभित्रको नि एउटा बाटो मात्रै पाटो मात्रै भयो तर गजब चाहिँ के भयो भने हामी एकदमै सरकारी उदासीनता सबै सामाजिक रूपले खिसिटिउरीको विषय जे जे अवस्थामा रहँदा झेल्दै गर्दाखेरि पनि यति बेला कवि भनेर आफूलाई उभ्याउँदाखेरि मान्छेले राम्रो नै महसुस गर्ने आफूलाई प्राउड फिल गर्ने अवस्था चाहिँ अभियसली भएको छ त्यो चाहिँ खुसी लाग्छ मलाई अझ अझ मलाई आज बिहानकै अनुभव केही व्यक्तिहरू मेरोमा आउ आउनु भएको थियो पाहुनाकै रूपमा र मसँग भएका केही कृतिहरू मागेर पढ्छु भन्नुभयो मलाई सकभर किनेर पढ्दै हुन्थ्यो जस्तो लाग्छ मेरो बुझाइमा चाहिँ किनकि हाम्रो एक त मार्केट सानो छ त्यो एक्सपान्ड भइदिए हुन्थ्यो त्यो विस्तारित भइदिए हुन्थ्यो जस्तो लाग्छ भोजा सरको आफ्नै कृति पनि जस्तो आफैले गिफ्ट दिँदै गर्दा कतिलाई टोकन अफ लपको दिनमा रूपमा दिनुभयो होला कतिलाई उहाँले पढेर सुझाव दिनुहुन्छ भन्ने हिसाबले दिनुभयो होला त्यो कृति उहाँले किनेर पढिदिए जस्तो पढ्दै गर्दाको अनुभव कसैले देख्दै गर्दा कसैले किनेर पढ्नुभयो र तपाईँले उपहार दिशासी पढ्दै गर्दाको भिन्नता कस्तो हुन्छ त्यो बिचमा एउटा कविको लागि लेखकको लागि होइन त्यो त एकदमै हुन्छ जस्तो मलाई एउटा महाकालीतिरको एकजना भाइले मेरो किताब मगाएर पढेर त्यस पछाडि मलाई भेट्नै आउनुभएको थियो उहाँदेखि काठमाडौँ आएर भेट्नुभयो अनि उहाँले पछि एउटा आफ्नो किताब आफ्नो पुस्तक कविता सङ्ग्रह पनि निकाल्नुभयो त्यसमा पनि मलाई प्रशय उहाँले भन्नु पनि भयो त्यसमा लेख्नु पनि भएको छ म चाहिँ भोजराज दाईबाट प्रेरित भएर उहाँको कविताबाट प्रेरित भएर म कविता लेख्न थालेको त्यो साँच्चीकै आफूलाई गर्व फिल हुन्छ किनभने त्यो चाहिँ यस्तै खालको जस्तो मैले दिएको म मै, मबाट उपहार लगेको मैले उपहार भनेर दिएकोलाई पनि ससम्मान पढेर त्यसलाई फिडब्याक दिनेप्रति त अनुग्रहित हुनै छ त्यो त हृदयदेखि नै अनुग्रहित भइँदो रहेछ भइन्छ किनेर पढ्ने प्रति पनि उत्तिकै आस्था श्रद्धा चाहिँ जाग्दो रहेछ झन् तपाईँको लागि त्यो भयो मतलब अब यसले ओभरअल साहित्य क्षेत्रमा चाहिँ कतिको असर पार्छ किनेर पढ्नुपर्छ तपाईँले जे कुरा उठाउनु भएको छ त्यो बिल्कुल सही पुस्तक किनेर पढिदियो भनेदेखि स्रष्टाप्रति पनि न्याय हुन्छ र आफैप्रति पनि न्याय हुन्छ भन्नाले त्यो पुस्तकप्रतिको प्रेम पनि अझ बढ्छ बढ्छ बिल्कुल बढ्छ अब एउटा कवितातर्फ जाउँ त फेरि म एउटा कविता सुनाउन चाहन्छु चराहरूको विवेक यो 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 भित्रको मेरो छुटेको जुत्ता छुटेको जुत्ताभित्रको सबैभन्दा बढी प्रिय हो तपाईँको लागि मलाई मन परेको मध्ये एउटा खैरी हामी यस पछाडि एउटा प्रश्न गर्नेछौँ अहिले कवितातर्फ जाउँ हस् चराहरूको विवेक एका बिहानै चराहरू जुलुस निकाल्छन् चिरबिर चिरबिर र कहिले मौन उड्छन् चराहरू खुल्ला आकाशमा खुसीले नाच्छन् गीत गाउँछन् बस्तीमाथि जङ्गलमाथि पहाडमाथि हिमालमाथि एकनासले उठ्छन् चराहरू बुद्धको शिरमाथि पशुपतिको गजुरमाथि चर्चको क्रसमाथि मस्जिदको क्रिसेन्टमाथि एकनासले उठ्छन् चराहरू मन्दिर र मस्जिदको विभेद जान्दैनन् चराहरू मन्दिर र मस्जिदको विभेद जान्दैनन् छुत र अछुत मान्दैनन् सबैलाई सुनाउँछन् सुमधुर गीत तर हामी तर हामी मान्छे धर्ममा फरक देख्छौँ जातमा फरक देख्छौँ रगतमा फरक देख्छौँ किन हामी चरा जस्तै ज्ञानी हुन सकेनौँ धन्यवाद अब अझै अगाडि बढ्ला भन्दै ठ्याक्कै टुङ्गिन्छन् हु. र अघि मैले प्रश्न के गर्न लागेको थिएँ भन्ने कुराको तपाईँले मलाई एकछिन रणबुल्लमा पारिदिनु भयो अहिले म ठ्याक्क तपाईँलाई एउटा प्रश्न के गर्नु लागेको थियो भने जुन कविताहरू तपाईँले लेख्नुहुन्छ हजुर र त्यस पछाडि सङ्ग्रहहरूमा कुन चाहिँ हाल्ने कुन चाहिँ नहाल्ने भन्ने बिचको भित्रको खुदुली अथवा यो चाहिँ चल्ला भन्ने जस्तो अनुभूति अथवा त्यहाँभित्र पार्नको निम्ति कुनै कवितामाथि अन्याय भएको जस्तो लाग्छै लाग्दैन आफैलाई मैले चाहिँ के गर्छु भनेदेखि आफूले लेखेकोलाई एकदमै रिराइट गर्छु रिराइटले आफै एडिटिङ गर्छु त्यसलाई फेरि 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 पनि कहाँ छुटेको केही छ भनेदेखि अझै राम्रो बनाऊँ न त हेरौँ न भनेर अनि सकेको कोसिस गर्ने नै हो पूर्णता त हामी आफैमा मान्छे आफैमा पूर्णता छैन हाम्रो सिर्जना कहाँबाट पूर्णता होस् सम्भव छ र छैन नि छैन जति छ जति प्रतिशत पूर्णता हासिल गर्न सकिन्छ त्यसैमा सन्तुष्ट सा, हुनुपर्छ भन्ने लाग्छ मेरो सङ्ग्रहहरूमा पनि म त्यही गर्छु तपाईँहरूले लेख्दै गर्दाखेरि यो पोइम चाहिँ धेरैले रुचाउने होला भन्ने एउटा किसिमको अपेक्षा त हुन्छ त्यो चाहिँ हुन्छ जस्तो आफूलाई लेखेकोमा मैले अघि सुरुमा तपाईँलाई भनेको थिएँ नि कुबेरजी सबभन्दा बढी आफू केमा खुसी हुँदो रहेछ भने आफूले लेखेको यो मलाई भित्रैदेखि हुन्छ नि यो एकदमै खुसी भएर यो चाहिँ मैले न्याय गरेको छु आफूलाई पनि न्याय गरेको छु यो लेखनलाई पनि न्याय गरेको छु भने त्यो प्रति चाहिँ बढी आशावादी हो कहिलेकाहीँ कहिलेकाहीँ जो श्रोता हुनुहुन्छ अथवा दर्शक हुनुहुन्छ जो पाठक हुनुहुन्छ उहाँहरूले मलाई अन्याय गर्नु जस्तो लाग्दैन अर्थात् यो चाहिँ रुचाउनु पर्थ्यो मेरो भावनालाई बुझिदिनु भएन कि जस्तो लाग लाग्दैन मलाई त्यस्तो लाग्दैन त्यो लाग चाहिँ कहिले पनि भएको छैन त्यस्तो छैन किनभने जति मान्छेहरूको फरक फरक हुन्छ नि त टेस्ट त फरक फरक हुन्छ नि हामीले नारायण गोपालको एकदमै धेरै गीतहरू सुन्ने पनि श्रोता छन् नारायण गोपालका गीतहरू कम सुन्ने पनि श्रोता होला नि त त्यस के हुन्छ भने चोइस आफ्नो हुन्छ कसैलाई सेन्टिमेन्ट मन पर्ला कसैलाई अब मसँग मौ मैले लेखेको कुनै चाहिँ भनौँ न अलिकति राजनीतिक कविताहरू पनि छन् राजनीतिसँग जोडिएको हाम्रो समाजसँग जोडिएको अब कुनै राजनीतिभन्दा बाहिरको कविताहरू पनि छन् यी कुराहरू चाहिँ मान्छेको चोइस हुन्छ आफ्नो चोइसमा भर पर पर्छ जस्तो लाग्छ म ती क्षेत्रले निर्धारण गर्ने भए आफ्नो चोइसेस चाहिँ निर्धारण गर्ने हजुर मैले भन्दा मतलब कहिलेकाहीँ केही गायकहरूलाई चाहिँ यो गीत चाहिँ व्यापकै चल्ला जस्तो लाग्छ र कहिले काहीँ चल्दैन रे कि त्यति बेला चाहिँ एकदमै निराश हुनुहुन्छ अरे उहाँहरूले जुन दुःख गरेको हुनुहुन्छ तपाईँहरूलाई पनि त कम्तीमा पनि यो चाहिँ सबैभन्दा बढी रुचाउनु होला भन्दै भन्दै गर्दा त्योभन्दा बढी अर्को रुचाइदिँदा गर्दा कहिलेकाहीँ त्यस्तो पीडा बोध हुँदैन होइन त्यो पीडा भन्दा पनि कस्तो हुन्छ भने अर्को अर्को आफ्नै सङ्ग्रह आफ्नै कविताहरू रुचाइने हो त्यसमा त समस्या भएन गायकहरूलाई जस्तो त पक्कै नहोला उहाँहरूको र हाम्रो अलिकति गायक गायनको क्षेत्रमा अलिकति फिडब्याक आउने भयो होइन त्यो त्यस्तो पनि भयो आ, यो चाहिँ यसले चाहिँ भनौँ न फरक टेस्ट फरक टेस्ट मान्छेलाई तपाईँलाई मन पऱ्यो भने लगभग अर्कोलाई पनि मन पर्ने जस्तो चाहिँ हुन्छ क्या कवितामा चाहिँ कवितामा कवितामा चाहिँ कविता गजल अहिले त केही व्यक्तिहरू अझ पद्यमा पनि उठाउन लाग्नु भएको छ यङ जेनेरेसनहरू पनि त्यो एकदम सुखद पक्ष हो तपाईँ बढी गद्यमै कदम चलाउनु गद्य लेख्छु हजुर गद्य र पद्य सुन्दै गर्दाखेरि कहिलेकाहीँ म पनि यसरी नै पद्यमा लेखेर गाउन सकेको भए जस्तो फिल हुन्छ कि तपाईँले भनेको जस्तो मलाई त्यो हुन्छ चा। पद्यमा चाहिँ म सक्छु लेख्न पनि र त्यो वाचन गर्न पनि मैले अभ्यास पनि गरेको छु तर म आफूलाई कम्फर्टेबल चाहिँ गद्द्यमा जति जमेर लेख्न सकिन्छ पद्यमा चाहिँ त्यो त्यसका फ्रेमवर्कभित्र छिर्नलाई कतिपय कुराहरू कम्प्रोमाइज गर्छ त्यसका सीमाहरूले रोकिमाहरूले रोक्छन् त्यस कारण म आफूलाई चाहिँ गद्यमै बढी रुचाउँछु र गद्य अलि दमदार पनि लाग्छ लाग्छ मलाई जुन भावले लेख्न खोजेको आफ्नो चोइसभित्रकै भयो त्यो पनि त्यही त अनि सबभन्दा पहिला कविता लेखिसके पछाडि कसलाई सुनाउनुहुन्छ अथवा कसलाई देखाउनुहुन्छ यो रमाइलो कुरा सोध्नुभयो म पहिला म मेरो बुवालाई सुनाउँथेँ बुवा हुनुहुन्थ्यो बुवाले मलाई सधैँ प्रेरित गर्नुहुन्थ्यो त्यस कारण बुवालाई सुनाउँथेँ बुवा नभएपछि अहिले म कल्पनालाई सुनाउँछु मेरो श्रीमतीलाई उनले पनि धेरै कुरा फिडब्याक दिन्छन् त्यस पछाडि अलि अलि बुझ्ने टाइपको प्राय मैले तपाईँलाई म भनिदिइहालु म कविता असाध्यै सरल मन पराउँछु सरल लेख्छु त्यसको एउट एउटै कारण छ आम मान्छेहरू कवितालाई नबुझ्नुको अर्थ त्यो कविताका भावभङ्गिमाहरू असाध्यै कठिन भएर पनि हो त्यसैले कवितालाई एकदम सरल रूपले बनाउन सकियो भने त्यसको चाहिँ सम्प्रेषण असाध्य सरल हुन्छ र सबै मान्छेमा पुग्छ जस्तो कि निरक्षर मान्छेले पनि कविता बुझोस् त्यस पछाडि नै कविता र कविप्रतिको प्रेम जाग्छ भन्ने मेरो उद्देश्य हो साहित्य जति सरल भयो त्यति राम्रो बिल्कुल मलाई त्यस्तो लागेर मैले चाहिँ त्यही अभियान सुरु गरेको कवितामा सरलता सरलतामा सुन्दरता मेरो अभियानको लक्ष्य त्यसमा चाहिँ त्यही त्यही अनुसार म आफूलाई जे मन पऱ्यो त्यसो गर्दाखेरि मैले एउटा मेरो आफूलाई लागेको आधारले मैले तपाईँलाई भनेको म चाहिँ मेरो आमालाई मैले कविता सुनाइरहँदाखेरि आमालाई मन पऱ्यो आमाले बुझ्नुभयो कविता भन्यो भने यो चाहिँ आम मान्छेले कविता पास भयो तपाईँको लागि मेरो लागि भन्ने मेरो एउटा मापदण्ड त्यसैले म मेरो आमालाई आमा सामान्य अक्षरहरू पढ्न मात्रै सक्नुहुन्छ लेख्न सक्नुहुन्न मैले मेरो आमालाई कविता सुनाएँ भनेदेखि मलाई मन पर्यो भन्नुभयो भने त्यो कविता आम मान्छेका लागि आम हामी uh... जुन परिवेशमा छौँ त्यसको निम्ति उचित हो भन्ने लाग्छ अब हामीसँग निर्धारित समय सकिन लागेको छ मैले तेस्रो कविताको लागि अनुरोध गरेछ म अर्को एउटा कविता सुनाउँछु आशीर्वाद पक्कै बुवा सानो छँदा हामीले भर्खर दसैँ सकेका छौँ नि त त्यहीसँगसम्म यो यसको ब्याकग्राउन्ड केही छ भने त्यो पनि भन्दा हुन्छ त ए दसैँसँग दसैँको आशीर्वादसँग जोडिएको छु मैले यो आफ्नै बुवालाईसँगबाट हो त्यो त्यो बेलाको सिन केही याद छ भने अहिले होइन यो यो त बिल्कुलै सबैको बुवाहरूसँगै जोडिएको हुन्छ यो कविताको शीर्षक आशीर्वाद होइन आफ्नै बुबासँग त्यति बेलाको सिनारियो कुनै छ भने आफ्नै बुबासँगको इन्सिडेन्ट कुनै छ यसको यसको छैन ओके यसको छैन बुवा सानो छँदा जिजु बुवाले दसैँमा टिका लगाएर आशिष दिनुहुन्थ्यो बिचारी भएस डिट्ठा भएस सुबेदार भएस पण्डित भएस म सानो छँदा हजुर बुवाले दसैँमा टिका लगाएर जमरा सिउरिँदै आशिष दिनुहुन्थ्यो ठुलो भएस उँचो भएस सबैको मान्ने भएस सबैको प्यारो भएस अहिले मेरो छोरालाई बुवाले दसैँको टिका लगाउँदा आशिष दिँदै भन्नुहुन्छ असल भएस ठुलो मान्छे नभएस दसैँको टिका लगाउँदै मेरो नातिलाई म भन्ने छु असल भएस असल भएस त असल भएस समय न हो समय न हो हेर्दा हेर्दै बदलिँदो छ समय न हो छाम्दा छाम्दै घर्किँदो छ छा। भोलि मेरो छोराले उसको नातिलाई दसैँमा टिका लगाउँदै भन्ने छ बाबु मान्छेको अनुहार लिएर जन्मदैमा कोही मान्छे हुँदैन यो जन्ममा यस्तै भइहाल्यो अर्को जन्ममा मेरा सन्तान मान्छे नहुन् मान्छेले पुर्खाको अंश खोज्छ र पुर्खालाई नै घृणा गर्छ धन्यवाद वा धेरै राम्रो थियो बुझ्छ र अब हामी निधारी समयको अन्तिममा छौँ र कविता आफैमा एउटा ठुलो पुस्तकभन्दा निकै भारी हुन्छ भने त्यो प्रत्यक्ष रूपमा अनुवाद गर्न सकिन्छ जुन अघि हामीले पृष्ठभूमिमा पनि कुरा गरेका थियौँ मानव सभ्यतालाई हाम्रो व्यवहार आफै कुनै रूपमा घाँडो भइराखेको त होइन भन्ने प्रश्न जुन रूपमा आशय मैले बुझेँ किनकि कविता बुझ्ने पनि फरक फरक आयामहरू हुन सक्लान् बुझ्नु भएको छ र तपाईँलाई सबैभन्दा बढी कविता चाहिँ कसको मनपर्छ म अब पुरानो हिसाबले पुराना कविहरूका सबै कविताहरू प्राय जसो म आफूलाई मनपर्छन् अहिले पछिल्लो पुस्ताको चाहिँ पुरानो पुस्ताको त अब देवकोटादेखि भुपीदेखि रिमालददेखि उहाँहरूका कविताहरूप्रति उत्तिकै हिमिरे सरसँग नै उत्तिकै निकट मेरो माधवप्रसाद घिमिरेसँग त असाध्यै नजिकको सम्पर्कमा बसेमा सबै मनपर्छ उहाँहरूको त असाध्यै सम्मान गर्छु नै पछिल्लो पुस्ताको कवि श्यामल दिनेश अधिकारी तीर्थ श्रेष्ठ प्रकट पगेनी शिव उहाँहरूका कविता मलाई धेरै मनपर्छ र उहाँहरूले पनि उहाँहरूलाई पनि त्यसो भए तपाईँले केही कविताहरू जुन छन् उहाँहरूसँग पनि केही सँगसँगैको सहकारी चाहिँ भइरहेको छ श्यामलदाईसँग मेरो कवितात्मक रूपले श्यामल श्यामलदाई तीर्थहरूसँग हुन्छ त्यो बिल्कुल र केही समय त हामीले हेर्दै गर्दा जति बेलदेखि म तपाईँलाई चिन्थेँ त्यति बेलदेखि नै तपाईँको निकटतम एकदमै राम्रो सम्बन्ध थियो भर्खरै स्वर्गीय हुनुभएका माधवप्रसाद घिमिरेज्यू राष्ट्रकिज्यूसँग हजुर राष्ट्रकविज्यूलाई कसरी सम्झिनुहुन्छ म केही समय उहाँ बितेपछि चाहिँ अलि आफू पनि स्तब्ध भएँ मैले उहाँको विषयमै कुनै लेख्न पनि सकेको छैन आजसम्म जबकि उहाँसँगका अनगिन्ती संस्मरणहरू मसँग सुरक्षित छन् मैले असाध्य सम्मान गरेको तपाईँलाई एउटा रमाइलो कुरा भन्छु मैले यो पुस्तक प्रकाशन गरेपछि छुटेको जुत्ता प्रकाशन गरेपछि मैले माधव बुबाको घरमा गएर यो पुस्तक उहाँलाई दिएँ त्यस पछाडि उहाँले आशिष दिँदै मलाई ल त्यो तिम्रो पढ्छु अनि म फिडब्याक दिन्छु भन्नुभयो त्यसको केही समयपछि केही सातापछि म पुगेको थिएँ उहाँले मेरो एउटा कविता यसभित्रको एउटा कविता कन्ठस्थ सुनाइदिनु भयो म त्यो उमेरमा म चकित परेँ र मलाई भन्नुभयो कविता यस्तो हुनुपर्छ तिमीले लेखेको कविताप्रति कुन कविता थियो त्यो यो कविता हो फुलहरू ल अन्तिम कविता यसलाई सहित आजको अन्तिम गरौँ अन्तिम गरौँ म फुलहरू म यो यो चाहिँ स्पेसल्ली माधव प्रसाद श्रद्धेय उहाँको सम्झना राष्ट्रकवि माधव प्रसाद घिमिरेको सम्झनामा उहाँलाई नै समर्पण गर्न चाहन्छु आ... फुलहरू फुलहरू हरेक दिन भमरासँग तर्सिन्छन् र उनीहरूसँगै समर्पित हुन्छन् फुलहरू हरेक क्षण हावाहुरीदेखि डराउँछन् र उनीहरूकै तालमा नाच्छन् फुलहरू मान्छेदेखि डराउँछन् र उनीहरूकै गलामा सजिन्छन् थाहा छ फुलहरूलाई थाहा छ फुलहरूलाई सुन्दर हुनु अभिशाप हो कोमल हुनु पनि अभिशाप हो र सुगन्धित हुनु पनि अभिशाप हो थाहा छ फुलहरूलाई सुन्दर हुनु अभिशाप हो कोमल हुनु अभिशाप हो र सुगन्धित हुनु पनि अभिशाप हो मौसमै पछि झर्दै जानु पलाउँदै जानु र निमसरो हावाको झोक्का सँगै हार्दै जानुमै फुलहरू सौभाग्य ठान्छन् किनभने फुलहरूलाई शाश्वत नियम थाहा छ नजरी फेरि कसरी फुल्नु वा नजरे कसरी फुल्नु आजको अन्तर्वार्ता पनि हामीले नसके फेरि अर्को कसरी सुरु गर्ने यही <laughs> अन्तरालमा छौँ बुझा सर यहाँको चारवटा कविताहरू आज हामीले जुन सुनाइदिनु भयो यहाँको अमूल्य समय र सम्वादका निम्ति पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै अन्तिममा केही भन्न चाहनुहुन्छ आम दर्शक लागि भने यो फोरम खुल्ला छ धेरै धेरै धन्यवाद मलाई रातो पार्टीको यो फोरममा आफ्ना विचार आफ्ना कविता भलाकुसारी तपाईँसँग राख्ने मौका दिनुभएकोमा कुबेरजी र रातो पार्टी टिमलाई हार्दिक आभार प्रकट गर्छु तमाम दर्शकहरू जसले मलाई भयो यति बेरसम्म यहाँहरू सबैप्रति हार्दिक आभार छु नतमस्तक छु पुनः एकपटक कवि व्यवसायी पत्रकार बजाज सरलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र यहाँको अर्को नयाँ कविता सङ्ग्रहको पनि हामी अपेक्षा गर्दै यहाँको महत्त्वपूर्ण समय र संवादका निम्ति हार्दिक धन्यवाद बजाज सर धन्यवाद थ्याङ्क यू सबैको सबैभन्दा राम्रो रातोपाटी डट कम